सभामुख महोदय देश र जनतासँग सम्बन्धित केही विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु नेपालको भूमि लिम्पियाडुरा लिपुलेक र कालापानी क्षेत्र समेत समेटेर भारत सरकारले भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन गरिरहेको नेपालको नाभि नाभिकोती कालापानी गुन्जी भूमिमा भारतीय रजाइ भइरहेको सार्वजनिक भयो भारतीय गृह मन्त्रालयले एक वर्षअघि उत्तरी सीमावर्ती क्षेत्रमा भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन भइरहेको बताएको थियो नेपाल सरकारले आफ्नो भूमि लिपु लिम्पियाडुरा लिपुलेक र कालापानीमा जनगणना समेत नगरेकोमा जनताको विरोध छ नेपाल सरकार भारतलाई कुटनीतिक नोट मात्र पठाएर बस्ने होइन सात दशकदेखि नेपाली भूमि कालापानी कब्जा गरी बसेका भारतीय सेनालाई फिर्ता पठाउन अघि बढ्नुपर्छ भारतसँग जोडिएको नेपालको तेइस जिल्लाका बहत्तरभन्दा बढी स्थानमा अतिक्रमण भएको साठी हजार हेक्टरभन्दा बढी नेपाली भूमि अविलम्ब फिर्ता गर्न सरकार अघि बढ्नुपर्छ बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था भएको भए काठमाडौँ उपत्यकामा नडीमा बस्ती पस्ने थिएन धुवा धुलोको प्रदूषण बढ्ने थिएन सडक जाम हुने थिएन ना। नदी नाला साङ्गुरिने थिएन ना। फोहोर मैला व्यवस्थापनको समस्या हुने थिएन खानेपानी र सरसफाइको समस्या हुने थिएन बस्ती डुभानमा पर्ने थिएन बागमती विष्णुमती र मनोहरा खोलाको मापदण्ड बिस मिटरबाट चालिस मिटर बनाउनु पर्ने अदालतको फैसला पनि आउने थिएन र पर्याप्त खुला क्षेत्र पनि हुने थियो भारतको कुशीनगरमा एक परिवारले अस्पतालमा सुत्केरी गराउँदाको चार हजार रुपियाँ तिर्न रकम नहुँदा आफ्ना दुई वर्षीय छोरा बिस हजारमा बेचेको सार्वजनिक भयो पुँजीपाठको यो एउटा उदाहरण हो नेपालमा पनि यस्ता धेरै उदाहरण छन् सरकारको ध्यान जाओस् सोह्र वर्ष पहिले जोताहालाई मोयानी हक नदी सरकारले हतियारमुक्त सरकारले हलियामुक्त घोषणा गर्यो अहिले मुक्त भनिएका हलियाहरू छाक तार्न मुस्किल अवस्थामा छन् कमैयाहरूलाई पनि हक नदी मुक्त गरियो सरकारले नेपालीको आर्थिक सामाजिक सांस्कृतिक समस्या सम्बोधन नगरेको हुँदा नेपालमा आत्महत्या बढिरहेको सार्वजनिक भयो आत्महत्या मदिरा सेवन ठगी साइबर अपराध लगायतको कारण प्रहरीमा दैनिक औसत एक सय छयासी मुद्दा दर्ता भइरहेको छ सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल लागु गर्ने तर मूल्य घटेको ढिलो लागू गर्ने गर्दा सामान्य उपभोक्ता पीडित भएका छन् सभामुख महोदय भक्तपुर नगरपालिकाको लान्चा लान्चाफल्चापातीदेखि नगरकोट सगरकोटसम्मको सत्र किलोमिटरको सडक चौडा गरी पुननिर्माण गर्न सन् दुई हजार चौधमा सम्झौता र दुई हजार सोह्रमा सम्पन्न गर्नुपर्ने गरी भारत र नेपालको निर्माण कम्पनीलाई जिम्मा लगाइएकोमा सम्झौताको एघार वर्षसम्म पनि सो सडकको पुननिर्माण कार्य सम्पन्न भएन सडक निर्माण विलम्ब भएको हुँदा स्थानीय जनताले छ वर्ष अगाडि तेलकोटदेखि खरिपाटीसम्म जुलुस प्रदर्शन गरेको थियो अहिले सडकको पुनर्निर्माणको काम सम्पन्न नभएकोमा नभए पनि ठेकादारलाई भुक्तानी पुरै दिइएको सार्वजनिक भयो यसको विरोध जनताबाट भइरहेको छ नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा बिपीको प्रजातान्त्रिक समाजवाद र पुष्पलाल श्रेष्ठको वैज्ञानिक समाजवाद अनुसार उत्पादनका साधन उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण विद्यालय शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा नि शुल्क स्वदेशमा रोजगारी स्वास्थ्य उपचार नि शुल्क व्यवस्था गर्ने र साथसाथै साथै ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको समेत हुने कानुनी व्यवस्था गर्ने उल्लेख हुनुपर्छ संविधान संविधान संशोधनको विषय पनि यही हुनु आवश्यक छ धन्यवाद